नमस्कार दर्शक तथा श्रोतावृन्दहरु, स्वागत छ तपाईलाई नेपाली कथाको 647औं भिडियोमा। सर्वप्रथम लागौ रोचक जानकारी तर्फ। डेनमार्कको राजा फ्रेडरिक पाँचौंको एक मित्र थियो एडम भोल्ट। उसका जम्मा 22 जना छोरा थिए। राजाले यति धेरै मित्रता देखाएको थियो जसका कारण मित्रका 22 छोराहरू उच्च सरकारी पदहरूमा आसीन थिए। 5 उच्च स्तरीय मन्त्री, 4 राजदूत, 2 सेना प्रमुख र बाँकीका 11 जना प्रान्तीय राज्यपाल, मेयर र वरिष्ठ काउन्सिलर रहेका थिए। यसै रोचक जानकारीका साथसाथै लागौँ आजको कथाहरूतर्फ। आज भने मैले विभिन्न देशका कथाहरू सङ्कलन गरेर ल्याएको छु। आशा छ तपाईँलाई यी कथाहरू मनपर्नेछ। सुरुमा हास्य कथाबाट आजको कथा सुरु गर्न चाहन्छु, गोनु पण्डितको कथा। एक रातको कुरा हो, जब गोनु पण्डित आफ्नो प्रियतम वा धर्मपत्नीका साथ हुँदा मधुर स्वप्नदेखि यो भौतिक शरीरमा सुखको अनुभव महसुस गरिरहेका थिए तथा रात्रि आफ्नो नग्न चित्रलाई विस्तार गरेर मानव संसारलाई शान्तिको सन्देश पुर्याइरहेकी थिए। यसै समयमा नाशवान शरीर भएका 2 एउटा डफा आफ्ना हात हतियारले सुसज्जित भई यी दुवैको मधुर निन्द्रामा प्रत्यक्ष रूपले कुनै विघ्न उपस्थित नगरी मुद्रा सङ्कलनार्थ घरको छेउमा बसी आफ्नो दक्ष कलाको चातुरी घरको पर्खालबाट दिन सुरु गरे। घरको पर्खाललाई एकछिनमा धुलो उडाएझैँ गरी एउटा सुख जस्तोलाई मनन तथा चिन्तन गरी बिस्तारै स्वरबाट एउटा अर्को साथी चोरलाई सङ्केत गरिरहेको थियो। यो सङ्केतको स्वरले गोनु पण्डितलाई निन्द्राबाट बिउजाइदियो। उनले चोरको यस प्रकारको बहादुरी तथा गुड योजना देख्दा 81 उनको मनमा डर उत्पन्न भयो, तर उनले आफ्नो मनोबललाई सहारा लिएर एउटा राम्रो उपाय निकाले जसले गर्दा ती चोरहरूका लागि अहितकार सिद्ध हुन गयो। चोरको धन प्राप्त गर्ने प्रयासलाई हेर्दा गोनु पण्डित आफूलाई तुरुन्तै सुतेर बिउजे चाहिँ आकृति बनाएर आफ्नै धर्मपत्नीलाई सम्बोधन गर्दै भने, हे गृहिणी, आजकल वास्तवमा रात धेरै नै अँध्यारो छ तथा गाउँघरमा चोरीको चर्चा चल्दै रहन्छ। यस्तो नहोस् कि चोर हामी कहाँ पनि आइहालोस्। धर्मपत्नीले, चोर हामी कहाँ आई के लिन्छन्? चोरले जुन ठाउँमा चोरी गर्दछन् गरिरहोस्। हामी दुवैलाई यसबाट के हुन्छ? जे भए पनि हामी चैनसँग शुद्ध छौँ। चोरका कुरा छोडौँ, हामी दुवै सुतौँ भनिन्। गोनु पण्डित आफ्नै श्रीमतीको कुरा सुनेर एकछिन त जिल्ल परे, तर तुरुन्तै खुसी देखिए झैँ आफ्नै गृहिणीलाई प्रशंसा गर्दै भने कि, तिमी पनि बढी सिपालु स्वास्नी मान्छे हौ, किनकि तिमीलाई थाहा छ कि मैले सबै हिरा सुनका जेवरहरू तथा रुपैयाँ पैसालाई बोरामा राखी बारीमा रहेको अम्बाको रुखको विशाल तथा झाँगिएको छ त्यसको सबभन्दा अग्लो हाँगामा झुन्डाइ राखिदिएको छु। त्यहाँसम्म मानिसहरूको नजर पुग्नै सक्दैन। चोर घरमा आउँदा पनि त घरभित्र रहेका मालसामान तथा श्री सम्पत्ति नै खोज्नेछन्, तर यस घरमा ती केही पाउँदैनन्। यी दम्पतिको आपसी वार्तालापका सबै कुराहरू चोरका कानसम्म स्पष्ट पुगिरहेका थिए र चोरहरू एकाग्रचित्त भई उक्त कुरालाई श्रवण गरिरहेका थिए। यति ठुलो धनराशि मानौ एउटा कुबेरकै खजाना हो भनी सम्झेर ती सबै चोरहरू त्यहाँबाट फरार भएर त्यो भनिएको अम्बाको रुखमुनि पुगे तथा आफ्ना सबै हात हतियारहरूलाई रुखभन्दा केही परै छोडी सबैले अम्बाको बोटमा चट्न तछाट मछाट गर्न थाले। गोनु पण्डित यी सबै दृश्यहरूलाई ध्यानपूर्वक देखिरहेका थिए। उनले चोरहरूले राखेका सबै हात हतियारलाई आफ्नो घरमा भित्राए। एकातिर चोरहरू रुखमाथि चढ्नलाई कोसिस गर्न थाले। ती सबै चोरहरू हनुमान झैँ द्रुतगामी भई एकैपटकमा सो अम्बाको त्यस हाँगामा पुग्न चाहन्थे, जुन द्रव्य तथा हिरा जोहारतले परिपूर्ण थियो। रात कालो थियो। रातको कालिमाले एउटा हाँगाबाट अर्को हाँगासम्म पुग्नमा पाइला पाइला विरोधाभासको स्थितिलाई उत्पन्न गरिरहेको थियो। केही चोरहरू धन प्राप्तिको प्रयासमा अग्लो अग्लो हाँगाबाट भुइँमा खस्दथे। उनीहरूलाई पीडा पनि हुन्थ्यो, तर सुनिएको उक्त कुबेरको धनले उनीहरूको मनलाई शान्त हुन दिँदैनथ्यो। उनीहरूले असफलता नै सफलताको मार्गदर्शन हो भन्ने विचार गर्दै रही अनवरत रूपमा चढ्ने प्रयासलाई समाप्त गरेनन्। सबै माथिसम्म चढ्न सफल भए तथा हातले छाम्दा तिनीहरूले खैँटो, जुन मखमलीको कमरले बेरिएको थियो भन्ने महसुस गर्न थाले। सबैको विश्वास अरू बलियो हुँदै गयो र सोच्न थाले कि गोनु पण्डित बडो चतुर मानिस गनिन्छन्। त्यसो हुनाले उनले त्यत्रो ठुलो धनराशिलाई बोरामा बन्द गरी माथिबाट यस पोकोलाई माटोको लेप लगाएको होला। चोरले यो विचार गरिरहेका थिए कि माटो लागेको सो बोराबन्दीलाई समाति तलसम्म लैजान सकौँ। यथार्थ त्यो श्री सम्पत्ति खजाना नभई
अरिङ्गालको बस्ने घर थियो। माटो उक्काउँदाखेरि नै सो घैँटो भनेकोबाट निस्की चोरको शरीरलाई स्पर्श गर्दा मानव तिनका शरीर 10,000 किलोवाट विद्युत शक्ति करेन्ट लाग्यो। तापनि चोरको मस्तिष्क बोराबन्दी भएको धनमाल रहेको खजानामाथि केन्द्रित थियो। पुनः माटो हटाउने काम जारी नै रह्यो। माटो फोड्दाको क्रममा त्यसभित्र रहेका सबै अरिङ्गालहरू बाहिर निस्की चोरहरूलाई टोक्न थाले। यता गुणो पण्डित आफ्ना छिमेकी कहाँ गई यो भन्न थाले, हाम्रो बारीमा रहेको अम्बाको रुखमुनि धन सम्पत्तिको खजाना फेला पारेको छ, जसलाई मैले बेलुकीदेखि नै निकालेर आफ्नो घरमा राखिछोडेको छु, तापनि धन सम्पत्ति यथावत नै छन्। तपाईँलाई यो कथा कस्तो लाग्यो? लागौ अर्को कथातर्फ। अर्को कथा रहेको छ जादुको बादल। एकादेशमा एकपटक ठुलो अनिकाल पर्यो। धेरै दिनसम्म एक थोपा पानी परेन। खेतीपाती सब सुक्न लाग्यो। सागपात बोट बिरुवा सब मर्न लागे। खोला नाला सुके, गाईवस्तु खान नपाएर मर्न लागे। मानिसहरू भोकपोकै परे। चारैतिर हाहाकार मच्चिन थाल्यो। एउटा खेतीवाल दगुर्दै राजकुमार कहाँ पुग्यो। राजकुमारले सोधे, किन आउनुभयो बुढाबा, मैले के सेवा गर्नु पर्यो? खेतीवालले हात जोडेर नम्रतापूर्वक भन्यो, राजकुमार, देशमा अनिकाल पर्न लाग्यो, सारा भोकभोकै मर्न लागे। दया राखी बक्सी हजुरसँग भएको पानी पर्ने जादुको बादललाई आकाशमा छाडी बक्सियोस्, पानी पारी लोकको कल्याण गरी बक्सियोस्। राजकुमारले भने, धन्दा नमान्नुहोस् बुढाबा, जादुको बादललाई आकाशमा छोडेर म पानी पारिदिनेछु, निश्चिन्त भएर जानुहोस्। मेरो राज्यमा कसैले भोकभोकै मर्नुपर्ने छैन। राजकुमारले जादुको बादललाई खल्तीमा राखे र आफ्नो बुद्धिमान बिरालोलाई साथ लिई दरबारबाट निस्किए। हिँड्दा हिँड्दा उनीहरू त्यही खेतीवालको गाउँमा पुगे। साँच्ची नै त्यहाँ भयानक सुक्खा परेको रहेछ। राजकुमारले खल्तीबाट बिस्तारै जादुको बादल निकाले। यो देखेर एउटी बुढी सुहाँ सुहाँ र फुवा फुवा गर्दै आइपुगिन् र हात जोडेर भनिन्, थामी बक्सियोस् राजकुमार, आजलाई त्यो बादल खल्तीमै राखी बक्सियोस्। किन आमाई? राजकुमारले सोधे। बुढीले भनिन्, आज मेरो लुगा धुने दिन छ राजकुमार, त्यसैले भोलि मात्र पानी पारिबक्सियोस्, नत्र लुगा सुक्ने छैन। राजकुमारले हुन्छ भनी बादललाई खल्तीको खल्तीमै राखे। भोलिपल्ट बिहान राजकुमारले बादललाई खल्तीबाट निकालेर आकाशमा छोडिदिए। बादल अलिकति गर्दै आकाशभरि फैलिँदै गयो र पानी पर्ने सुरसार हुन लाग्यो। त्यसै बेला बिहेको बाजा सुनियो। दुलहा दुलही अघि लाएर त्यहाँ एउटा जन्तीको हुल आइपुग्यो। बाछिटा आउन लाग्यो र एउटा ठुलो थोपा दुलहीको नाकमा पर्यो। दुलही झस्किन् र कराएर भनिन्, राजकुमार, हाम्रो बिहेको दिनमा पानी नपारी बक्सियोस्, दया गरी आज एक दिनलाई थामी बक्सियोस्। राजकुमारले हुन्छ भने र जादुको बादललाई बटुल बाटुल पारी पट्याएर काखीमुनि च्यापे। अनि बुद्धिमान बिरालोले भन्यो, अब त्यसो होइन राजकुमार, पानी पार्ने काम राति गरी बक्सियोस्, अनि कसैलाई मर्का पर्ने छैन। राजकुमारले हुन्छ भने र रात परेपछि बादललाई आकाशमा छोडिदिए। पानी पर्न लागेपछि एक हुल खेतीवाल राजकुमार कहाँ आए र कराए, आज एक रातलाई थामी बक्सियोस् राजकुमार, अहिले पानी पर्यो भने भोलि बिहान सागपात बजारमा बेच्न लान पाउने छैनौ। पानी नपर्दा त्यसै त राम्रो सप्रिन सकेको थिएन, जो भएको पनि बेच्न पाएनौ भने हामी ठहरै पर्नेछौँ राजकुमार। यो सुनि राजकुमारले, हुन्छ त, तिमीहरूलाई मर्का पर्ने काम गर्ने छैन भनी बादललाई फेरि आफ्नो खल्तीभित्रै हाले। यो सबै देखिसकेपछि बुद्धिमान बिरालोले भन्यो, भोलि पनि मानिसहरू पानी परेको मन पराउने छैनन्, भोलि यो गाउँमा ठुलो जात्रा छ। राजकुमारले सुस्केर हाल्दै भने, हो, तिनीहरू अवश्य मन पराउने छैनन्, त्यसैले अब यहाँ बस्ने काम पनि छैन, हिँड दरबारमै जाउँ। दरबार पुग्दा अँध्यारो मुख लगाएर आएका राजकुमारलाई देखेर राजकुमारीले सोधिन्, दुखी र गरिब खेतीवालको लागि पानी पारी बक्सियो त हजुर? एकदम दिक्क मानेर राजकुमारले भने, सकेन राजकुमारी, सबै आआफ्ना मात्र राम्रो हुने कुरा गर्दोरहेछन्, सबैको राम्रो हुने कुरा कोही गर्दोरहेनछ, जादुको बादलको पनि केही काम हुन सकेन। राजकुमारी आश्चर्य मानेर बसिन्। दर्शक तथा श्रोतावृन्दहरू, लागौँ आजको लागि अन्तिम कथातर्फ। अन्तिम कथा रहेको छ चलाख बालक। एकादेशमा एउटा सानो शिव भन्ने केटो रहेछ। उसका आमा बाबु कोही पनि रहेनछन्। उसको घर नजिक एउटा नरिवलको रुख रहेछ। शिव दिनका दिन त्यही नरिवल झार्न वा टिप्न जाँदो रहेछ। एक दिन शिव नरिवलको रुखमा चढी नरिवल झारिरहेको थियो। त्यसै बखतमा नरिवलको फेदमुनि एउटा राक्षसी आइमै आएर भनी, ए बालक, नरिवल खान दे। तर शिवले, म दिन्न, अर्काको नरिवल तँलाई दिन के खाँचो, जा तेरो हो र भनी जवाफ दियो। यो सुनेर राक्षसी आइमै साह्रै रिसाएर भनी, पख, म नरिवल खाँदिन, तेरो कमलो मासु खान्छु। अनि ऊ रुखमा चढ्न थाली। त्यो देखेर शिव साह्रै डराएर, पख पख दिन्छु भन्दै करायो।
शिवले एउटा नरिवल भईमा खसालिदियो तर राक्षसीले हातैमा दिनुपर्छ भनी शिवले नरिवल ल्याएर हातमा दिन लाग्दा आइमाले शिवलाई ढाकरमा राखी आफ्नो घरतिर हिँडिहाली। ढाकरमा शिव कराइरहेको थियो। राक्षसीले भनी पक पक एकछिनको कराउने अनि त मेरो पेटमा गएर हराउलास्। जाँदा जाँदा बाटामा बुढीलाई दिशा लागेछ अनि बुढी आफ्नो ढाकर बिसाई दिशा गर्न गइछ। शिवले ढाकरभरि ढुङ्गा भरेछ र त्यही अघिको नरिवलको रुखमा आएछ। बुढी ढाकर बोकेर घरतर्फ लागिछ। ढाकर गरुङ्गो भएको देखेर बुढीले कति गरुङ्गो भयो यो केटो भनी ढाकर झिकी हेर्दा त ढुङ्गा मात्र, केटाको त पत्तै छैन। अनि बुढी फर्केर अघिको नरिवलको रुखतर्फ लागिछ। यस वखतमा उसले आफ्नो अघिल्लो लुगा फेरेर गएकी थिए। फेरि पनि उसले नरिवल खान मागे तर शिवले अघिकै कुरा दोहोऱ्याउँदै भन्यो, नाक साग काटेर बुच्चै हुन खोजेकी होलिस् र पख, जहिले पनि जो माग्न आएर कसरी दिन सक्ने मैले, जा भाग म दिन्न। यस्तो जवाब सुनेर बुढी रुखमा चढेर शिवलाई ढाकरमा राखेर आफ्नो घरको बाटो लागि। जाँदा जाँदा अघि जस्तै बुढीलाई पिसाब लागेछ। बुढीले ढाकर बिसाई पिसाब गर्न गइछ। शिवको पालो ढाकरभरि पोखरीको हिलो माटो राखी भागेर नरिवलको रुखमै आएछ। बुढी आएर ढाकर बोकी घरतिर लागे। घर पुग्ने बेलामा बुढीको पिठ्यूमा चिसो भएर आएछ। हेर केटाले पिसाब गरेछ भन्दै बुढीले ढाकर बिसाएर हेर्दा त ढाकरमा हिलो मात्र। अब ल्याउँदा त यसलाई कहीँ पनि नबिसाइ ल्याउँछु भन्दै बुढी घरतर्फ लागे। अर्को दिन बिहानै शिव नरिवलको रुखमा चढेको थियो। टाढाबाट बुढीलाई आएको देखेर भाग्न भनी रुखबाट छिटो छिटो ओर्लँदा भैमा नराम्रोसँग लड्यो। त्यही मौका छोपी बुढीले शिवलाई आफ्नो घर लगी। यसपालि त उसलाई कहीँ पनि नबिसाई बुढीले आफ्नो घर पुर्याई। राक्षसी बुढीको घरमा एउटी केटी थिए। बुढीले त्यही केटीलाई यसलाई भुटेर चोक्टा पारी मासु पकाऊ है नानी भनी सिकाएर आफू बाहिर गई। केटीले शिवलाई काट्न भन्दै लगेकी थिए तर शिवले केटीलाई फकाइफुलाई उसका कपडा मागी आफैले लगायो र केटीलाई समातेर ढिकीमा राखी मजासँग कुट्यो र चना चना पारेर पकाउन थाल्यो। साँझ बुढी छोरी मासु पकायो भन्दै भित्र पसे। बाटो शिवले छोरीको बहाना पारे, पकाएको छु आमा भनी करायो। बुढीले खैल्यो खाउँ भन्दा केटाले मासु अगाडि थुपारिदियो। कति दिनको परिश्रमले बल्ल बल्ल केटालाई खान पाइयो भन्दै जब बुढीले मासु सिद्धाएकी थिए शिव केटीको लुगा फुकालेर पुनः आफ्नै लुगामा आयो र छोरीको मासु खाई भन्दै बाहिर भाग्यो। यसरी चलाक शिवले राक्षसी बुढीलाई छोरीको मासु खुवाएर भाग्यो। तपाईँलाई आजका यी तिनवटा कथाहरू कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै लागौँ हिजोको गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, नभई पनि नहुने धेरै थोरै नहुने जिब्रोको स्वाद के हो? यसको सही उत्तर हो नुन। अब लागौँ आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, घुवाई घुवाई गर्छ चक्का ठुलो, खान्छ मट्याङ्ग्रा झार्छ धुलो के हो? प्रश्न एकपटक फेरि, घुवाई घुवाई गर्छ चक्का ठुलो, खान्छ मट्याङ्ग्रा झार्छ धुलो के हो? यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौँ हिजोको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। किशोर केसीज्यू लेख्नुहुन्छ, नाइस स्टोरी, थ्याङ्क यू जमिन सर, आई वान्ट टु लिसन विलियम सेक्सपियर्स स्टोरिज फ्रम योर स्विट भोइस प्लिज भन्नुहुन्छ। म विलियम सेक्सपियरका कथाहरू पनि नेपालीमा लिएर आउने प्रयास गर्नेछु। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, पर्फेक्ट स्टोरी एन्ड एक्सिलेन्ट पर्फर्मेन्स। त्यसै गरी रीता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, रोचक जानकारीको साथमा आजको थारू कथा साह्रै मन पर्यो, भाइलाई बधाई एवं मङ्गलमय शुभकामना। त्यसै गरी रङ्गीन संसारज्यू लेख्नुहुन्छ, कथा एकदमै मन पर्यो दाजु, यो ऐतिहासिक लोककथा मलाई केही समय अघि मेरी आमाले पनि सुनाउनु भएको थियो, तपाईँको आवाज मार्फत सुन्दा पनि एकदमै मन पर्यो, यस्तै यस्तै ऐतिहासिक लोककथाहरू सङ्कलन गरेर ल्याउँदै गर्नुहोला र तपाईँको आवाज मार्फत सुनाउँदै गर्नुहोला ल भन्नुहुन्छ, धेरै धेरै धन्यवाद। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, वाओ भेरी नाइस असम स्टोरी एज अलवेज जमिन सर, आन्सर साल्ट हो कि, थ्याङ्क यू भन्नुहुन्छ, साल्ट वान वन सही उत्तर। दीप तिमिल सिन्हाज्यू लेख्नुहुन्छ, नाइस। त्यसै गरी नयाँ नेपाल नयाँ गौरवज्यू लेख्नुहुन्छ, जमिन सर आजको कथा पनि साह्रै राम्रो लाग्यो, म जहिले सुन्ने गर्छु तर आज पहिलो पटक कमेन्ट गर्दैछु, आजको गाउँ खाने कथाको उत्तर चाहिँ नुन वा खोर्सानी हो कि जस्तो लाग्छ, जस्ट अ गेस, हजुरको कथा भन्ने शैली चाहिँ साह्रै राम्रो छ भन्नुहुन्छ, धन्यवाद, नुन सही उत्तर हो। त्यसै गरी ब्लकर ब्रो विशाल गतराज्यू लेख्नुहुन्छ, साह्रै राम्रो छ दाई, कथा आजको आन्सर चाहिँ थाहा भएन है दाई भन्नुहुन्छ। निशा परियारज्यू लेख्नुहुन्छ, कथा एकदमै मन पर्यो, गाउँले केटोज्यू लेख्नुहुन्छ, मन पर्ने स्टोरीहरू
अरू पनि वाचन गरिदिनु होला भन्नुहुन्छ ब्लकर ब्रो विशाल कतराज्यू लेख्नुहुन्छ कामको व्यस्तताले गर्दा कथा सुन्न पाएको थिएन दाई आज सुन्दैछु है भन्नुहुन्छ धन्यवाद त्यसै गरी कृष्ण धितालज्यू लेख्नुहुन्छ खोर्सानी कमेन्ट गरिदिनु हुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ भिडियो के कस्तो लाग्दैछ कस्ता कथाहरू सुन्दै हुनुहुन्छ कहाँबाट सुन्दै अथवा हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस् नमस्कार।